जयमसी यहाँलाई आज पुनः हामी यो 68औं र 69औं अङ्क जिउँदो पानी वाचनको लागि हामी फेरि उपस्थित भएका छौं र अब अहिले जो वाचनको लागि यहाँ वाचिका तयार हुन्छ उहाँको परिचय यहाँलाई हामी दिन चाहन्छौं। सुरुमा श्रीमती रुथ राई जयमसी हजुर सबैलाई, अनि दोस्रो हुन्छ सलमी लिम्बू जयमसी सबैजनालाई, अनि अरु नानी हुनुहुन्छ एलिसिबा राई र हाम्रो प्राविधिक सहयोगी ओबेद लिम्बू अनि हामी कतै चाहिँ अब हामी छोटो प्रार्थना गर्नेछौँ। तत्पश्चात हामी वाचनको लागि हामी सिधै जानेछौँ। हामी छोटो प्रार्थना गर्छौँ। स्वर्गीय पिता, तपाईँ प्रभुको चरणमा हामी दिन नम्र भएर आउँदछौँ अनि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ अनि तपाईँको प्रशंसा गर्छौँ, किनभने तपाईँ प्रभुले यही उद्देश्य राखिकन प्रभु आफ्नो जनहरूले यो विषयमा हे प्रभु जे जति धेरै प्रार्थना गरिकन हे प्रभु सरसल्लाह सहित हामीलाई पनि समाहित गरिदिनु भएकोमा हे प्रभुजी आज सम्बन्धित मण्डलीका प्रियहरूलाई र त्यहाँ दासहरूलाई सबैजनालाई पनि हजुरले आशिष दिन हजुर बिन्ती गर्छौँ। अब यो वाचनमा तपाईँ प्रभुले आफ्नो वाचिकाहरूलाई हे प्रभु यसरी विशेष गरेर सही भाषा शब्द शैलीमा वाचन गर्नको लागि सहायता गर्नुहोस्। अब यो स्थानलाई हामी तपाईँ प्रभुको सुरक्षाभित्र ल्याउँछौँ। प्रभु तपाईँले जकरिया 2:5 जुन प्रतिज्ञा गर्नुभएको छ त्यही प्रतिज्ञालाई हे प्रभु यसरी हामी सुरुपर गर्छौँ। तपाईँ प्रभुले त्यो प्रतिज्ञा पूरा गरी आफ्नो नामको महिमा लिनुहोस्। अब यस वाचनको जो प्रभु कार्यक्रमलाई तपाईँ प्रभुको हातमा सुम्पिँदै धन्यवाद सहितको बिन्ती प्रार्थना माग हाम्रा प्रभु येशूको नाममा चढाउँछौँ। स्वर्गीय पिता, हजुर आफ्नो महिमाको लागि सुनेर ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, ल अब क्रमशः तपाईँहरूले पढिदिनुहोस्। फेरि पनि हजुरहरूलाई प्रेमी जयमसी, डोल बाबुलाई जयमसी। यो चाहिँ युवा जगतको लागि लेखिएको लेख हो, जसको शीर्षक छ युवाहरूको मित्र। अनि यसको लेखक चाहिँ हुनुहुन्छ ओङदेन लेप्चा एलिम डिक्चु भनेर लेखिएको छ। आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु असल हो। बिलाप 3:27। हाम्रै बीचमा संसारका युवाहरू संसारमा भुली भड्की हिँडेकाहरू धेरै देखेका छौँ। असाध्य पीडा र भविष्यका चिन्ताहरूले तिनीहरूलाई सताएर भुल्नका निम्ति नशाका साधनहरू र जुवा तास खेल्नमा व्यस्त हुन्छन्। तर अफसोस, तिनीहरू आखिरी मृत्युलाई अँगालेर धरतीको बोझ भए भन्दै आत्महत्या गरी संसारबाट बिदा लिन्छन्। पापको ज्याला मृत्यु हो। रोमी 6:23 लेखिएको छ। यस्तो कुराहरूको विषयमा बाइबल पवित्र शास्त्रले के भन्छ? पवित्र बाइबलले यसरी भन्छ, आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। बिलाप 3:27 लेखिएको छ, के को जुवा बोक्नु? मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउने छौ। मत्ती 11:29। यसरी एक युवाले प्रभु येशूलाई आफ्नो निजी मुक्तिदाताको रूपमा ग्रहण गर्यो भने उसले अनन्त जीवन पाउनेछ र ऊ एउटा सुखी युवा भएर यो संसारमा सजिलोसँग जिउन सक्छ। कसरी हुन सक्छ? जब एउटा जवान भाइ प्रभुमा रहन्छ भने प्रभु पनि उसको साथमा रहनुहुन्छ। परम प्रभु युसुफको साथमा हुनुहुन्थ्यो र उनीप्रति दया देखाउनु भयो। उत्पत्ति 39:21 लेखिएको छ। यसरी युसुफ परमेश्वरलाई खुसी राख्न र साथमा राख्नको निम्ति आफूलाई झुट्टा दोष, लोभ, डाहा, व्यभिचारबाट अलग बसे र उसले प्रभुलाई कहिले त्यागेनन्। पाप गर्नुभन्दा बरु मर्न राजी हुन्थे उनी, किनकि युसुफले परमेश्वरलाई चिनेका थिए। युसुफले पाप गर्नुभन्दा कष्टको जुवा बोक्न राजी भए। दासको कामको जुवा र झ्यालखानका पीडाहरूको जुवा बोक्न राजी भए। तिनी युवा थिए र मानिसको साथ भन्दा परमप्रभुको साथ हुनु आनन्दको भरपुरी थियो। उद्धार नपाएका संसारका युवाहरूसँग संसारका सबै थोकहरूको भरपुरी छन्, तर ईश्वरीय आनन्द शान्ति भने छैन। संसारका युवाहरूले
संसारको धेरै जुवा बोक्न मन पराउँछन्, जस्तै युवा संगठन, समाज सेवा, स्वास्थ्य सेवा, यसरी अनेकौं संगठनको जुवा बोके तापनि फुस्रो अनुहार लिएर हिँड्छन्, किनकि तिनीहरूसँग परमेश्वर हुनुहुन्न र शान्ति पनि छैन। युवा अवस्थामा जुवा बोक्ने दाउदलाई हेरौं। राजा साउलले उनलाई पुरा सताएका थिए। शत्रुहरूसँग लडेर विजय भए, तर अधर्म कहिले गरेनन्, किनकि दाउद उद्धार पाएका थिए र ऊ परमेश्वरलाई सधैँ साथमा भएको चाहना गर्थे र सधैँ प्रार्थना गर्ने गर्थे। जवान भए तापनि उनलाई आफ्नो परमेश्वरको जुवा बोक्न सधैँ प्रभुसँग सोधखोज गर्थे। यसरी जवानहरूले मण्डलीको जुवा बोक्नु कति असल कुरा हो, किनकि एक दिन सारा मण्डली प्रभुको साथमा जानेछन् र सधैँ प्रभुसँग रहनेछन्। हाम्रा पुर्खा मूसालाई जवानीमा नै एउटा कुरा थाहा थियो, हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर, अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस्, अनि आफ्नो हृदयका इच्छा अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड। उपदेश 11:9 लेखेको छ। यसरी मूसाले आफ्नो जवानीलाई आफ्नो जातिहरूको लागि जुवा बोक्न तयार भए। उनले मिस्रको शासक हुन चाहेनन्, बरु आफ्ना भाइहरूसँग दुःख बोक्न रोजे। ब्राकेटमा लेखिएको छ मण्डलीको जुवा बोक्न। यो हिब्रू 11:25 लेखिएको छ। आज जवान युवाहरूले मण्डलीका निम्ति जुवा बोक्नु कति असल छ। यहाँ त्यहाँ उकाली ओह्राली हिँड्न सक्छ, दगुर्न सक्छ, भिजिट गर्न सक्छ, प्रचारमा जोश र उत्साह साथ प्रभुलाई महिमा दिन सक्छ, बिमारी, बुढापाका, कमजोरीहरूलाई सहायता दिन सक्छ। यहोशूले इजरायलीहरूलाई यर्दन नदी पारीसम्म पुर्याए। हाम्रा पुर्खाहरूले जवानी अवस्थालाई प्रभुको काममा होमिदिए। तिनीहरूको काम इजरायली जातिलाई आफू मृत्युको मुखमा पुगेर भए पनि परमेश्वरको साथमा हिँडाउनु थियो। प्रभु यीशुले भन्नुभयो, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। मत्ती 11:30 लेखिएको छ। प्रभुको काम जसहरूले मनले, तनले, धनले र सारा हृदयले गर्छन्, उनीहरूलाई प्रभुले पुरा आनन्द र शान्ति दिनुहुन्छ। उसको अनुहारमा कहिल्यै उदास देखिँदैन। तपाईले संसारको काममा मरिहत्ते गर्नुहोस्, तर अरूले त्यसको फाइदा उठाइरहेका हुन्छन् र तपाईले आनन्द पाउनुको साथ अफसोस र निराशा पाउनुहुनेछ। तर प्रभुको काममा यस्तो हुँदैन। ठुला बडाले नदेखे तापनि प्रभुले देख्नुहुन्छ र परमेश्वरको वचनले भन्छ, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। 1 कोरिन्थी 15:58 लेखिएको छ। युवा हो, एउटा कुरा साह्रै होशियार हुनुपर्छ। कुनै हालतले मानिसहरूलाई खुसी पार्नेहरू झैं हुनु हुँदैन। म कस्तो छु यो सधैँ सोच्नुपर्छ। आफूलाई सत्यताभित्र लुकाएर प्रभुको काम गर्नुपर्छ, जुवा उठाउनु पर्छ। एफिसी 6:6 अनि कलसी 3:22 लेखिएको छ, मानिसलाई खुसी पार्नको निम्ति झुटो बोल्नु, अर्काको काममा हात हाल्नु, यस्ता कामको लागि प्रभुमा केही इनाम छैन। युवाहरूले प्रभुको असल कामहरूमा दुःख उठाउन खाँचो छ। जस्तै यीशु प्रभुका निम्ति आफ्ना दाजुभाइहरूबाट तिरस्कृत भए। यो ब्राकेटमा लेखिएको छ उत्पत्ति 37:5 र 10 दाउदले इजरायलीहरूलाई फलिस्तीहरूको हातबाट छुटाए। यो असल कार्यमा साउल राजाले उनलाई स्याबासी दिएनन्, तर दाउदको साथमा प्रभु हुनुहुन्थ्यो। प्रभुको काममा दुःख उठाउँदा अनेकौं कष्ट र सतावटहरू त आउँछन् नै, तर प्रभु यीशुको आनन्द, शान्ति हाम्रो हृदयमा छ भने त्यसले केही असर पार्दैन। अरू के चाहिन्छ? बस स्वर्गीय आनन्द भइ पुग्छ। पुरानो समयमा प्रभुका जनहरू अन्य जातिहरूबाट सताइँदा सौभाग्य ठान्थे। ब्राकेटमा लेखिएको छ, अपोलोस, तिमोथी, पत्रुस जस्तै जीवन बिताएर भनाइ, निन्दा, हेला सहनेहरूको लागि इनाम पुरा छ। यो लेखिएको छ प्रकाश 3:8
2को 25देखि 28मा अब असल दिनहरू आउँछ भनेर आशा गर्नु उचित नहोला, बरु आफ्नो आफ्नो दीपक निभ्न लाग्दा झन झन संगतिमा लागिरहनु उचित होला। तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुन भन्दा पनि धेरै बढी मूल्यवान छ, यीशु ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। ब्राकेटमा लेखिएको छ, पहिलो पत्रुस 1:7 लेखिएको छ, अन्त्यमा खेल खेल्ने र लडाई गर्नेले मैदानमा परिआउने परीक्षाको सामना गर्दै अघि बढ्दा मात्रै विजय पाउँछ। दोस्रो तिमोथी 2:1 र 3-5 लेखिएको छ, युवाहरूको टिम असल, मिलापी, साहसी र प्रेमी छन् भने खेलमा उनीहरूकै जित हुन्छ। आखिरमा युवाहरूले के गर्नुपर्छ, के गर्नु पर्दैन, सो पवित्र आत्मा आफैले सिकाउनुहुन्छ। यो लेखिएको छ लुका 12:12मा। पावलले फिलिपीको मण्डलीलाई पत्र लेख्दा हामीले कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा राम्ररी उल्लेख गरेका छन्। ब्राकेटमा लेखिएको छ, फिलिपी 4:4 र 8-9 लेखिएको छ। अनि यहाँ इम्फेसाइज दिएर लेखेको छ, मेरो जुवा सजिलो र मेरो भारी हलुका छ भनेर यहाँ माथि लेखिएको छ। अनि तल यो सानो भर्स दिएको छ, आफ्नो जवानीका दिनहरूमा तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर, उपदेशक 12:1 लेखिएको छ। अनि अब यो एउटा सम्झना स्वरूप लेखिएको यो लेख रहेछ, रोजी फल भनेर लेखिएको छ शीर्षक। यो लेखक चाहिँ हुनुहुन्छ दिलीप राई भुटान भनेर लेखिएको छ। यसमा लेखिएको छ, परमेश्वरले हरेक बाटोमा आफूलाई मनपर्दो फल रोजेर राखिराख्नु भएको हुन्छ। त्यो फल पहिलो होस् या पछौटे, तर त्यो सबैभन्दा रोजी र खाइलाग्दो हुन्छ। एसादाईको सिङ्गो बोटमा दानियल राई पनि यस्तै फल हुनुहुन्थ्यो, रोजी फल। एल्सादाईले आफ्नो विशाल बोटमा धेरै यस्ता असल फलहरू फलाए, जसमध्ये उहाँ ब्राकेटमा लेखिएको छ दानियल राई चाहिँ सबैभन्दा उत्कृष्ट भन्न सकिन्छ। दानियल राईको जन्म र बाल्यवस्था कसरी बित्यो यहाँ लेखेर साध्य छैन, तर उहाँले परमेश्वरको घरको निम्ति एउटा असल धारिलो हतियारको रूपमा प्रयोग हुनुभएको केही लहर भने यहाँ छोटकरीमा लेख्न सकिन्छ। यहाँ मानिसको होइन, तर मानिसले गरेको परमेश्वरको महिमा प्रशंसा भने गर्न सकिन्छ, किनकि यहाँ मानिसले परमेश्वरको हस्तकला रूपी धारिलो हतियारको रूपमा सामान्य कला भन्दा बढ्ता काम गरेका देख्छौं। सरल हिसाबले भनौं भने दानियल राई एल्सादाईको मण्डलीमा एउटा साधारण सेवक भन्दा माथिको मानिस हुनुहुन्थ्यो, किनकि उहाँमा विभिन्न कलात्मक प्रतिभाहरू प्रत्यक्ष रूपमा झल्कन्थे। परमेश्वरको मण्डलीमा एउटा असल शिक्षक, प्रभावकारी प्रचारक, प्रार्थनाको योद्धा, कठोर परिश्रमी र सत्यवादी व्यक्ति हुनुहुन्थ्यो। आत्मिक शिक्षक मात्र नभएर पहाडी मुलुकका काममा पनि उहाँको ठुलो देन थियो। यहाँ लेखिएको छ, पहाडी मुलुकका साहित्यकार पनि हुनुहुन्थ्यो। बाइबलीय सत्यतामूलक लेख पुस्तिकाहरू तथा नेपाली भाषामा बाइबल अनुवाद गर्ने काममा उहाँको ठुलो देन थियो। यी बाहेक मण्डलीका अनगिन्ती भारहरू उहाँमा थियो। तब त उहाँले आफ्नो बिमारको निको नहुने अवस्था सुनाउँदा भन्नुहुन्थ्यो, अब मैले विश्राम पाउने भए। उहाँको चेहरामा आनन्दको लहरहरू स्पष्ट देखिन्थे। बाइबल अनुवाद र अन्य लेखन क्षेत्रमा रहेको अधुरो काम सिरानी र ठेलीका ठेलिरहेको कारण अति उत्सुक बन्दै आफ्नो असमर्थताको सुस्केरा विषयको आलो लाग्छ। अब यी सब अधुरा काम कसले पूरा गर्ने? उहाँले लेख्नु भएको किताबहरूद्वारा हाम्रो आत्मिक आँखा खोलिएको भन्नुमा फेर नपर्ला। त्यसैले उहाँ मेरो निम्ति ठुलो प्रेरणाको कारक हुनुहुन्थ्यो। भुटानी क्षेत्रमा पहिलेका दिनहरूमा धेरै उकाली ओह्राली पैदल हिँडेर सेवा गर्नुहुन्थ्यो अनि प्रभुको वचनको मार्ग दर्शन देखाउनु भयो। भाषा र बोलीको ठेट शैली उत्तम भएकोले सुन्नेहरूमा अटुट जिज्ञासा रहन्थ्यो। मण्डलीहरूमा शिक्षाको गडबडी भएमा उहाँले वचनको शिक्षाले सुधार्नुहुन्थ्यो अनि म सम्झन्थे नेपाली भाषी आत्मिक अगुवाहरू मध्ये उहाँ जस्तो को छ र?
आज मण्डलीलाई उहाँको साह्रै खाँचो थियो। उहाँ हङकङमा हुँदा अचानक यस्तो रोग लाग्यो भन्ने खबर सुन्दा साह्रै चिन्ता लागेको थियो। अनि हामी सम्झने गर्थौँ उहाँ जाति हुनै पर्छ। थप उहाँले आफूले देखेको सपना बताएको हुँदा धेरै आशा जागेको थियो। त्यसैले उहाँलाई प्रभुले मण्डलीको निम्ति जोगाइ राख्नुहुन्छ भन्ठान्थे। तर दिनदिनै उहाँको अवस्था जटिल हुँदै गयो। आखिर प्रभुले लगी छाड्नुभयो। अनि मैले जब उहाँको बिदाईको खबर सुने म मनैमा चिच्याए, तपाईँ साह्रै छिटो जानुभयो, घरै सुन्ने पार्नुभयो, मण्डली नै सुन्ने पार्नुभयो। हाम्रो मनका अनौठा प्रश्नहरू, त्यसो भए मण्डलीमा उहाँको काम र आवश्यकता सिद्धिए त? हाम्रो अगाडि देखा परेको लथालिङ्गपना त्यस्तै रहोस् त? अति डरलाग्दो समय रहेछ यो। जो अधर्मी छ त्यो अझ अधर्मी होस्, जो अशुद्ध छ त्यो अशुद्ध होस्, अनि जो धर्मी छ ऊ अझै धर्मी होस्, अनि जो पवित्र छ ऊ अझै पवित्र होस्। यो ब्राकेटमा लेखिएको छ प्रकाश 22:11। प्रभुमा जानु त असल हो, तर मण्डलीको निम्ति उहाँ रहिरहनु ठुलो लाभ थियो। यो ब्राकेटमा लेखिएको छ फिलिपी 1:14। अब उहाँको सेवाको खास्टो कसले ओढ्न सक्ने? धन्यवाद। जय मसीह। अब सबैलाई फेरि पनि जय मसीह। मैले पढ्न गइरहेको छु चमाले पुर्याएकी सेवा, यो चाहिँ साक्षी। अनि यसको लेखक हुनुहुन्छ भाइ किशोर राई, एल बेतेल, बागडोगरा, बुट्टाबारी। मण्डलीहरूले उहाँको इच्छा अनुसार पवित्र सभाहरू, विशेष आत्मिक सभाहरू आयोजना गरी आत्मिक वचनहरू प्रशस्त बाँटिरहेका छन्। तर पनि सांसारिक आधुनिक गतिविधिद्वारा विश्वासीहरू पनि अछुतो रहेका छैनौँ, जसले हामीलाई सजिलै खिचेर बहकाउँदै लगिरहेको अवस्था छ। साँचो हो, हामी ख्रीष्ट येशूमा विश्वास गर्छौँ, तर आइपर्ने समस्याको निम्ति भरोसा कति गर्छौँ? यो लेखिएको छ लुका 21:3। येशूले भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, यस गरिब विधवाले तिनीहरू सबैभन्दा धेरै दान हालेकी छ, किनकि सबैले आफ्नो भरपुरीबाट हालेका छन्, तर उसले चाहिँ आफ्नो गरिबीबाट आफूसँग भएको सम्पूर्ण जीविका नै हालेकी छ। के हामी आफैलाई घटिकमीहरूमा रित्याउन सकिरहेका छौँ? प्रेरित 13:22। मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिसैको छोरा दाउदलाई भेटाएको छु, जसले मेरो सम्पूर्ण इच्छा पूरा गर्छ। यसरी हामी मध्ये प्रभुले एउटी छोरी भेटाउनु भएको छ। हामी उहाँलाई चमा भन्ने गर्दछौँ। उहाँ अम्बोटे चिया कमान नेवार परिवारमा 1939 सालमा जन्मेर ब्रिटिस गोर्खामा नोकरी गर्ने भीम नारायण प्रधानसँग विवाह भई 2 छोरा र 3 छोरीहरूको आमा बन्नुभयो। समयको अन्तरालमा उहाँ क्याथोलिक चर्चमा जान थाल्नुभयो र 1991 सालमा आफ्ना श्रीमान गुमाउनुभयो। यसैले ठुलो छोरीसँग काठमाडौँमा बस्नुभयो। 2005 को सुरुमा प्रधाननगर सिलगढीमा घर किनेर बस्नुभयो। यसरी एक्लो रहनुपर्दा हताश निराश जीवन बिताइरहेको समयमा भाइ एन्ड्रोनिकस लेप्चाद्वारा माउन्ट हर्मनमा आदरणीय बडा भिक्टर प्रधान कहाँ पुग्नुभयो। 2 दिन लगातार सुसमाचार सुनि अगस्त 2005 मा नयाँ जन्म पाई बप्तिस्मा लिनुभयो। उहाँको सुरुको विश्वासमा आगोरूपी परीक्षाहरूमा प्रभुले जय दिनुभएको कुरा चमाले जीवनमा भुल्न सक्नुहुन्न। 1 महिनापछि लगत्तै उहाँको छोराछोरीहरू अक्टोबर 2005 मा सिलगढी आमा भएकोमा दशैंको टीका लगाउन पर्छ भन्दै भेला भए। चमाले आफ्नो परिवारलाई भेला गरी, म ख्रीष्ट येशूमा एउटा नयाँ मान्छे भए, अब म तिमीहरूलाई टीका लगाउन सक्दिन भनी सम्झाइन्। यी कुराहरू सुनेर पनि छोराछोरीहरूले मानेनन् र हामीलाई टीका लगाउनै पर्छ भन्दै जिद्दी गरिरहे। यसो हुँदा टीकाको दिन आइपुग्यो र छोराले टीकाको सम्पूर्ण सामानहरू भेला गरी हामीलाई टीका लगाइदिनै पर्छ भनी करमा पारे। त्यस समय उनी अचानक बेहोस अवस्थामा पुगिन्। अन्तमा चमाले छोराहरूलाई भनिन्, मैले तिमीहरूलाई टीका लगाए भने म मर्नेछु। यस्तो तितो आवाजले कान्छो छोराको हृदय छोएछ र छोराले भने, आमा, तपाईँ मर्नुहुन्छ भने हामी टीका लगाउँदैनौँ, हामी अब बडा कहाँ अम्बोटेमा जानेछौँ भन्दा चमाको हृदय रमाएर आनन्दित भएको चेत सामान्य भएको थियो।
यसरी उनी आजको दिनसम्म विश्वासमा दृढ रही आफ्नो मान सम्मान शरीरको प्रत्येक सुख सुविधाहरूलाई त्यागी मत्ती 16:24-25 अनुसार उहाँको वचनद्वारा प्रेरणा पाएर चमा ख्रिस्टको असल चेला झै हामीहरूको माझमा असल नमुनाको जीवन बिताउने, प्रत्येक प्रभुको वचनलाई अनुकरण गर्ने र अरूलाई बाटो देखाउन सदैव तत्पर रहन्छन्। चमा प्रत्येक महासभा, विशेष आत्मिक सभामा आफ्नो वरिपरिका मण्डलीहरूमा साथै प्रचारको धावामा सहभागी बनी आफ्नो गवाई बाँड्छिन्। प्रभुको सेवामा ठिक तोकिएको समयमा आई अघिल्लो पङ्क्तिमा बसेर छिटो छिटो बाइबल खोलेर उच्च स्वरमा पढ्छिन्। विशेष प्रचारमा थाकेको अवस्थामा हौसला दिने काममा साथै उनी बडो अनुशासित पनि छिन्। ईश्वरीय भय वचनको अधीनमा रही ख्रिस्टको सिपाही बन्न उनी अरूलाई सिकाउँछिन्। एफिसी 1:18 यस्तो लेखिएको छ, तिनीहरूका मनका आँखाहरू उज्जवल पारिएका हुन्, जसले गर्दा उहाँको बोलाहटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। आज उन्नतिको अन्तिम शिखरमा हिँडिरहेका संसारमा एक विकृत मानसिकताले ग्रस्त भएका हेलित पीडित आदिवासी ठाउँहरूमा एउटा गाउँ सेवडेला, जोत, हाथीघिसा, नक्सलबाडी, दार्जिलिङमा गरिब शिक्षा रहित मानव जीवनको अस्तित्व नजान्ने घरमा बनाएको रक्सी ब्राकेटमा हरिया भनेर लेखिएको छ को लतमा डुबेको मानिसहरूलाई सुसमाचार सुनाउँदै, प्रभुमा बाँचेका परिवारमा घर घरमा सङ्गति गर्दै, प्रभुको घर मण्डलीमा ल्याउने काममा व्यस्त भई 77 वर्षको उमेरमा जवानहरूको दायित्वलाई पूरा गर्दै रहेकी छिन् उनी। यो सेवा घर मूल सडकबाट करिब 4 किलोमिटर भित्र, जहाँ गाडीको सुविधा नभएको, खानेकुराको सरसामानहरूको अभाव भएको ठाउँमा साथै भाषाको चेपारो भित्र पर्छ। भाइहरू हो, परमप्रभुको कृपाद्वारा म तिमीलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही उचित सेवा हो। यस्ता वचनहरूमा आफूलाई ल्याई उज्यालो हाँसिलो अनुहार लिएर जीवन गवाई दिइरहेकी छिन्। अहो, ख्रिस्टभित्र पाइने कस्ता आनन्दको कुराहरू, जसले ख्रिस्टको प्रेमलाई परिभाषित गराउँदछन्। अनि यसको तल लेखिएको छ एउटा पद, 1 कोरिन्थी 15:58, सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ। यहाँ एउटा कविता छ, कविताको शीर्षक छ धन्यवादी छु प्रभु। अनि लेखक हुनुहुन्छ समयल ठकुरी, यहोवा निस्सी, सिंगला बजार, दार्जिलिङ। धन्यवादी छु प्रभु म मेरो हृदयबाट नै, मेरो निम्ति तपाईँ क्रुसमा जानुभयो, खुनले धोई जीवन दिनुभयो। म र मेरो जीवन के थियो र? दुःख लाग्छ संस्था त्यो जीवन, दुःख लाग्छ संस्था त्यो घमन जो मेरो जीवनमा थिए। जब प्रभु तिम्रो सहारा पाए, जब प्रभु तिम्रो स्पर्श पाए, जब प्रभु तिम्रो दया पाए, तब म साह्रै रमाए दुःखले भरिएको जीवनमा, पीडले भरिएको हृदयमा। जब पाए मैले तिमीलाई, आनन्दले भरियो यो हृदय। अब प्रभु तपाईँको काम गर्न सकौँ, अब प्रभु तपाईँको सेवा गर्न सकौँ, अब प्रभु तपाईँको बढाइ गर्न सकौँ, अब म तपाईँको काम लाग्ने छोरो बन्न सकौँ। म अर्को पढ्न गइरहेको छु, जसको शीर्षक छ बोगदेल लेप्चासँगको भेटवार्ता। अनि यसको लेखक हुनुहुन्छ पुरन शर्मा बेरेका। हिमाली राज्य सिक्किमको जङ्गु क्षेत्रको सन्तोक नामको गाउँको बासिन्दा बोगदेल लेप्चा, जसलाई बेन्जामिन पनि भनिन्छ, अनि उनको छोरा एज्रा लेप्चाको मुखबाट सुनेको कुरा, अनि सन्तोकको यहोवा समूह प्रार्थना भवनका विश्वासी जनहरूसँगको सङ्गति अनि भेटघाट पश्चात यो गवाई लेख तयार भएको छ। पढ्दा हुँदै एउटा कथा अनि चमत्कार झै लागे तापनि यो सत्य घटना हो। यीशु मसीहको बलिदान अनि क्रुसमा बगेको रगतको शक्तिको वास्तविक जितको एउटा अंश हो। अन्धविश्वास र पापबाट अनि असफल आत्मिक अनि शारीरिक सङ्घर्षबाट छुटकारा पाएको एउटा स्वतन्त्र आत्माको सन्देश हो हामी हरेकका निम्ति। कुरा धेरै पुरानो हो। 3 ताक सिक्किम अहिलेको जस्तो थिएन। अन्धविश्वास, रीतिविधि, गरिबी र शिक्षाको कमी प्राय
गाउँहरू निसासिएका थिए। प्रभु येशूको प्रेम अनि मुक्तिको प्रचार गान्तोक, नाम्ची, जोरथाङ, सिङतामतिर त भएकै थियो। सेवाघर अनि विश्वासी जनहरू त थिए, तर सुदूर बस्ती, विकट गाउँ अनि जङ्गल, भिड पाखा बीचको गाउँतिर प्रचार गर्नु अनि विश्वास गर्नु सजिलो कुरा थिएन। अशान्ति र रोग बिमारले गर्दा छुटकारा नपाएका आत्माहरू छटपटिन्थे। 3 ताकमाथि जङ्गु क्षेत्रमा स्कुलहरू नभएको कारण नेपाली भाषा चाहेर पनि पढ्न पाइँदैन थियो। तर कहिले नेपालबाट मजदुरी अनि अलैँचीको बारीमा खेताला गर्न आएका नेपाली साथीहरूबाट नेपाली अक्षर सिक्थे र पनि संसारिक पठन पाठनभन्दा धार्मिक पुस्तक अनि आफ्नै धर्मको कमाई नै प्राथमिकता दिन्थे। त्यस समय सान्तोक गुम्बाको हेड लामा पेमा ओग्ज्योर थिए। गुम्बाको हेड लामा भएर धूप बाल्दै, माने घुमाउँदै, मन्त्र जप्दै आफू पनि अरूको निम्ति निर्वाणा अनि मुक्तिको निम्ति प्रार्थना गर्दै रहनु उनको धार्मिक कर्तव्य थियो। समय आयो, उनको मृत्यु भयो र त्यसपछि उनको छोरा बोगदेलले बाबुले गरेको धार्मिक कार्यको जिम्मा लिनुपर्ने भयो अनि अब लामा हुनुपर्ने भयो। त्यसको निम्ति उनले 6 महिना जङ्गलको बीचमा गुफा बस्नुपर्ने थियो। तर गुफा बसेपछि उनको जीवनमा डरलाग्दो कुराहरू आइलाग्यो। अशान्ति, छटपटीले सताउन अनि भूतप्रेत र शैतानले चाल गर्न थाल्यो। भगवानको नाममा धूप बाले पनि भूतले दुःख दिएर हैरान पार्यो। भालुको रूप भएको, भुत्ला भएको, ठुला ठुला पाखुरा भएको भूतले बोगदेललाई चेपेर थिचेर सुताउँथ्यो। भालुको अङ्गालोमा बाँधिएर सुत्नु पर्थ्यो। तिमी भूत हो कि देउता हो भनेर सोध्न खोज्दा भूतले बोली बन्द गरिदिएकोले बोगदेलको मुखबाट आवाज निस्किन सकेन। उनको जिब्रो लटपटिन्थ्यो, तर आँखाले त भूतलाई देखेकै थियो। बोगदेलले सहायता माग्दा अर्कै लामा आएर उनको बिछाउनमा सुतेको थियो। उसलाई पनि भूतले गाँज्यो र कसै गर्दा पनि छुटकारा भएन। बोगदेलले धूप बाल्न नजानेर यस्तो भएको हो भन्ने दोष उसले लाग्यो। 6 महिनापछि सबै मिली अन्तिम धूप लामाहरूले चढाएर गुफा बस्ने अवधि सकि बोगदेल घर फर्किए। तर भूत घरमै आयो। अशान्ति र डरको साथ आँसुसहित उनी रहनु बाध्य बने। एक दिन त दिउँसै पुलिसको रूप भएको बन्दुकधारी भूतले पक्रेर नजिकैको भिडको टोड्कामा लग्यो अनि बोगदेल लामालाई दिउँसो नदेख्ने अनि रातमा देख्ने बनायो। त्यो पुलिस जस्तो भूतको रातो, हरियो, सेतो बल्ने टर्च थियो, तर बोगदेलको टर्च मधुरो सेतो थिएछ। यता परिवारले बोगदेल हरायो भनेर रिन्छेन दोर्जी डुक्पा नामको लामालाई जोखाना हेराएछन्। त्यो डुक्पा लामा अझै जीवित छ। उसले भनेछ भिडको टोड्कामा छ, 6 दिन अघि निकाल्नु नत्र जिउँदो पाइँदैन। त्यो डुक्पा लामा सहित 7 जना बाहिर बात मारेको कुरा अनि भिडको चेपबाट छिरेको उज्यालोको अनुभव बोगदेलले गरेछन्। तर बोगदेल भूतको पन्जामै थिए। उनले बाहिरकाहरूलाई भने, यता नआऊ, मलाई पुलिसले समातेको छ, तिमीहरूलाई पनि समाउला। तर बाहिरकाहरूले केही देखेनन् अनि बोगदेललाई तानेर निकाली घर लगेछन्। त्यसपछि भुँडी जिउ खाने बिमार लागेछ अनि साइला छोराको मृत्यु भएछ। सुब्बा बिजुवालाई जोखाना हेराउँदा 40 वर्ष पुग्दा बोगदेल सहित परिवारै मर्ने जोखाना निकालेछ। अनि यसको मुनि लेखिएको छ एउटा पद, आफ्नो हातको शक्तिले परमप्रभुले हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो। प्रस्थान 13:16। तब हताश बोगदेल 50 रुपियाँ र खदा बोकी रुमतेक गुम्बाको ग्वालकरमा पाकोमा उमेर थाप्न पुगिन्छन् अनि फेरि पीडित बनी मुक्ति अनि शान्ति खोज्दै गान्तोकको पल्जर स्टेडियममा गुरु दलाई लामाकोमा गई सबै कुरा बताउँदा कुरा सुनि दलाई लामाले भनेछन्, शान्ति र मुक्ति त प्रभु येशूकोमा गए पाइन्छ। त्यसपछि येशू भन्ने को हो र कहाँ छन् खोज्दै जाँदा एकजना साधारण विश्वासी दानियलको नाम सुनि उनलाई भेट्नु 1 बोतल दूध लिएर गएछन्। जाँदा बाटोमा भूतले फेरि पछ्याएर छोपेछ। त्यसपछि बल्ल तल्ल दानियलकोमा गई सबै बताउँदा डराउँदै दानियलले भनेछन्, तिमी त मर्छौ होला भन्ने हल्ला छ, कसरी येशू धर्ममा लाउनु।
मलाई गाउँले र समाजले मार्छ त। तर बोगदेलले बिन्ती बिसाउँदा बेलुकी 5 बजे बोगदेलको घरमा आई प्रभुको इच्छा अनि हातमा सुम्पिदिउँला। येशू प्रभुले नै सबै गर्छन् भन्ने सान्त्वना दिएछन्। अनि 5 बजी आई येशूको शक्तिमा सङ्घाईको प्रार्थना सहित हात राखी प्रार्थना गरिदिएपछि रोग, अशान्ति, भूतप्रेत र शैतानबाट छुटकारा पाएको अनुभव बोगदेल लामाले गरेछन्। बोगदेल लामा विश्वासी येशू धर्ममा लाग्यो भनी सारा गाउँ पञ्चायत मण्डलले चाल पाई उनलाई सम्झाउन थाले। येशूले जाति बनाएछ, ठिकै छ, तर आफ्नो पुर्खाको धर्म अनि लामा काम छोडेर यदि तिमी येशूकोमै जान्छौ भने यो जङ्गु क्षेत्रमा पनि तिमी बस्न पाउँदैनौ भनेछ। हृदयभरिको विश्वास भएको बोगदेल लामाले येशू होइन तर जङ्गु छोड्न तयार भएर टिस्टा खोलाका पारीको एउटा गाउँको कसैको जमिन कुतमा लिने इच्छा गरेछन्। सारा गाउँ मण्डल मिली बोगदेलको कुरा तत्कालीन जङ्गु क्षेत्रका मन्त्री सोनाम छोडाकोमा पुर्याउँदा बोगदेललाई एक दिन पञ्चायत कोर्टमा थुनामा राखिएछ अनि चेतावनी सहित येशू धर्मलाई छोड्नु नभए जङ्गु अनि सिक्किम केही कटाई रम्फू गराउँछौ भनी थुनाबाट छोडिएछ। सम्पूर्ण ग्राम पञ्चायत साङक्योङ, सान्तोक, घोरतर्याङ, लुम्याङको सबै लेप्चाहरू एक भएछन्, तर चेक पोस्टको पुलिस हवलदार मात्र उनको पक्षमा बोलेछन् यो मान्छे निर्दोष छ भनेर। त्यसपछि गान्तोकवासी विश्वासी सेवकले बोगदेललाई भनेछन्, भोलि तिमी जमिनको पर्चा र सब्जेक्ट लिएर आउनु, दिल्ली सरकारकोमा जानुपर्छ र कसरी एउटा खाटी जङ्गुको रैथानेलाई बिना कसुर जङ्गु क्षेत्रबाट निकाल्नु खोज्दैछ। तर फेरि एकैचोटि यसो गर्दा सिक्किम सरकारलाई खतरा हुन्छ भनेर एउटा पत्र तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीकोमा पुर्याएछ। त्यो पत्र पढेपछि मुख्यमन्त्रीले म हेरविचार गर्छु भनेर एउटा पत्र उत्तर जिल्लाको जिल्लापाललाई लेखेर बोगदेलकै हातमा पठाएछन्। त्यो समय गाडी पाइँदैन थियो, यसैले पैदलै हिँडी एक रात तनेक भिरमा सुतेर भोलिपल्ट मङ्गन जिल्लापाल डिसीकोमा पुर्याउँदा डिसी त डराएर पछि हटेछन्, तर एसडिएम अनि पिआईले भोलि सहायता दिने भएछन्। भोलिपल्ट तल 15 माइल चेकपोस्टमा गई सबै ग्राम पञ्चायत र मण्डलकोमा सरकारी मोहर छाप अनि हस्ताक्षर सहित यो बोगदेल लेप्चा बेकसुर छ, उनलाई गाउँ निकाला नगरियोस् अनि उनलाई आफै इच्छा अनुसारको धर्म मान्ने अधिकार छ भन्ने कुराको सिफारिस पत्र बाँडिएछ। त्यसपछि धेरै अचम्मका कुराहरू बोगदेलको परिवारमा भएछ। बलेको आगोको चुलाबाट भमरा मौरी उडेको अनि बलेको आगोमा साँप पसेको पनि देखिएछ। वचन पढ्दै गर्दा घरको छानामा ठुलो रुख ढलेको आवाज आएछ। भजन सङ्ग्रह 56 अध्याय पढ्दा यो आवाज त शत्रुहरू भागेको आवाज पो रहेछ भन्ने अनुभव र अनुमान बोगदेलमा भए। त्यसपछि एकजना खाटी विश्वासी अनि नयाँ जीवन पाएका जस बहादुर सुब्बाद्वारा बोगदेलले घुँडा टेकी पाप स्वीकार गरी शान्तिको भागीदार बन्दै मुक्ति पाएकोमा रमाउँदै तल डिक्चुको जवान लेप्चा विश्वासी ओङदेनसँग सङ्गति गर्दै त्यसपछि गान्तोकको एमजी लिङदोङ रुफस दियालीहरूको भेटघाट अनि सङ्गतिमा रहेर पानीको बक्समा लिएर सङ्गतिमा लागिरहेछन्। अहिले तल टिस्टा जलविद्युत परियोजनाको डेम साइटको माथि आत्मिक विद्युतीकरणमा भएर ख्रिस्टको ज्योति फैलाउने विराट एलिम प्रार्थना भवन छ। पारिपट्टि सान्तोकमा यहोवासम्म सेवा घर छ। परमेश्वरको बढाइ होस्। भजन सङ्ग्रह 23 अध्यायको 5 पद अनुसार शत्रुको देशमा आफ्ना आत्मिक भोका प्यासा जनहरूको निम्ति ख्रिस्टको प्रेमी र अमूल्य बलिदानको सम्झना गराउने प्रभुको मेच तयार भएको छ। पापमय अन्धकार बादल कुहिरोले ढाकेको जङ्गु भेकमा न्यानो धार्मिकताको सूरजको प्रकाश छरिएको छ। यो गवाई सन्देश लेखिदिन यो तुच्छलाई आग्रह गर्ने बोगदेल बेन्जामिन लेप्चा परिवारले हजुरहरूको सम्झना
गरेको छ र प्रार्थनाको अनि भिजिटको अनुरोध सहित विजयी हात उठाई जय मसीह भन्नुभएको छ। आमेन। यसको तल एउटा पद लेखिएको छ, तिमीहरूले तिनीहरूका देवताहरूका खोपिएका मूर्तिहरू काटेर ढालिदिनु। व्यवस्था 12 अध्यायको 3 पद। धन्यवाद। हजुरहरू सबैलाई फेरि पनि जय मसीह। म चाहिँ साक्षी म त प्रभुले लानुभयो भन्ने खुसीसितले जान्छु। बर्नबास श्रेष्ठ बेथेल प्रार्थना भवन 18 गोलाई द्वारा सङ्कलन भएको रहेछ। मृत्यु मानिसको जीवनको आखिरी शत्रु हो। यसलाई पराजित गर्न सक्ने शक्ति कसैमा छैन। धेरैजना मानिसहरू मृत्युसँग डराउँछन्। उनीहरू सधैँभरि यस संसारमा बाँचिरहन चाहन्छन्। आज मानिसहरूले संसारमा नयाँ नयाँ थोकहरूको आविष्कारको निम्ति अरबौं डलर खर्चिरहेका छन्। यदि सम्भव हुँदो हो त मानिसले सबैभन्दा ठुलो रकम मृत्युलाई जित्ने यन्त्रको आविष्कारमा लगानी गर्ने थियो भनेर भन्दा द्विमत नहोला। तर परमेश्वरलाई नजिकबाट चिनेका जनहरू मृत्युसँग डराउँदैनन्। त्यो कुनै पनि बेला अघि आओस् त्यसको सामना गर्न उनीहरू हर पल तयार हुन्छन्, किनभने उनीहरूलाई थाहा छ यो शरीरको मृत्युपछि उनीहरूका निम्ति अनन्त स्वर्गले पर्खिरहेको छ भन्ने कुरा। यदि यो कुरा मिथ्या हुँदो हो त मुक्ति पाएका प्रभुका लोगहरूले प्रेरित पावलले चाहिँ भन्ने थिएनन्, मर्नु त मेरो निम्ति लाभ हो। हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। म त प्रभुले लानुभयो भने खुसीसित जान्छु। जब मैले अब मर्दैछु भन्ने कुरा थाहा पाए म खुसी भए कि कुनै साधारण मानिसले यसो भन्ने आँट गर्न सक्छ। उनीहरू वीर वीराङ्गनाहरू हुन्। उनीहरू मृत्युलाई हाँसी हाँसी स्वागत गर्छन्, किनभने यो कुरा उनीहरूलाई थाहा छ मृत्यु त स्वर्ग प्रवेश गर्ने एउटा मुख्य प्रवेशद्वार मात्रै हो। म त प्रभुले लानुभयो भने खुसीसितले जान्छु। यो शब्द मेरो होइन। सेताममे फुलेका कपाल, चाउरी परेका गाला, धमिलो आँखा, तीक्ष्ण कान, कमजोर खुट्टा, थर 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 कापिरहने हातहरू, रोग र उमेरले गल्दै गएको शरीर एकातिर छन् भने अर्कातिर हँसिलो अनुहार, प्रार्थना गर्न नथाक्ने ओठहरू, उत्साह र प्रेरणा भन्दा भरा शब्द, सखुवाको काठमा भाँसिएको काँटी जस्तो प्रभुप्रतिको अडिग विश्वास, मुडुली मृगको बग्दै गरेको खोलाको पानीको तृष्णा जस्तो वचन, संगति र प्रभुका जनहरूको आगमनको हरहर तृष्णा हो। उनै 88 वर्षीय वृद्धा जसु तामाङ, जसलाई 18 गोलाईको माम भनेर चिन्छन् सबैले, उनैका मुखले बालेका शब्द हुन् यी। दार्जिलिङ जिल्लाको चुङथुङ कमानको 18 गोलाई हो उनको थाथलो। लगभग 26-27 वर्ष अघि आफ्ना पतिलाई गुमाएकी वृद्ध माम 4 छोरा 3 छोरी र 2 दर्जन भन्दा बेसी नाति नातिनी पनाति पनातिनीका धनी हुन्। उनी कट्टर बुद्धिस्ट परिवारमा जन्मी हुर्की पारिवारिक बन्धनमा बाँधिएकी उनले सन् 1990 सालतिर प्रभु येशू ख्रिस्टलाई आफ्नो हृदयमा निम्त्याएकी हुन्। यत्रो ठूलो परिवारमा केवल उनकी कान्छी छोरी र 2 जना नातिनीले मात्रै प्रभुलाई पाएकोले सबै छोराछोरीहरू, नाता नातिनीहरू, सबै सन्तानले आफ्नो जीवनकालमै प्रभु येशूलाई पाएको देख्न चाहने उत्कट चाहना छ उनको। अरूका छोराछोरीहरूले बाइबल बोकेर प्रभुको घरमा गएको देख्दा मेरा छोराछोरीहरू चाहिँ कहिले यसरी हिँडेको देख्न पाउनु नि भनेर आँखाबाट बरर आँसु झर्छ मेरो भनेर भन्छन् उनी। यो अशक्त अवस्थामा पनि प्रभुको घरमा आउन गाह्रो लाग्दैन उनलाई। घस्रदै 4 हात पाउ टेक्दै भए पनि प्रभुको दिनमा सधैँ प्रभुको घरमा आइपुग्छिन्। यी नै प्रेरणाको स्रोत वृद्ध मामसँग भेटघाटको क्रममा गरेका कुराकानीको केही अंशलाई उहाँकै शब्दमा जस्ताको त्यस्तै पस्किने प्रयास गरिरहेको छ।
प्रश्न, माम कति वर्ष पुग्नुभयो? माम पुगे नि 88। प्रश्न, जे भए पनि माम ढुक्कै छ, मनमा चाहिँ है? यति बेला उहाँ ज्वरोले ओछ्यानमा पल्टिरहनु भएको थियो। माम ढुक्कै छ, शान्ति छ, म त प्रभुले लग्यो भने खुसीसितले जान्छु। प्रार्थना नि त्यही गर्छु नि म। प्रभु मलाई लानुहोस् न, म खुसी छु प्रभु भन्छु नि। मलाई त यही राख्नु, यही पल्लोपट्टि मेम्हेलाई राखेको ठाउँमा छोराछोरी सबैजनालाई मैले भनिसकेको छु, नलानु तलतिर। सेवा घरमा स्तुति गाउँदाखेरि भित्र चुन्छ मलाई। मेरा छोराछोरीले प्रभु पाका छैनन्, के गर्नु, यिनीहरूले पनि पाए त हुने नि। प्रश्न, मामलाई कसले वचन सुनायो? माम कान्छीले, छोरी रेणु। आप्पाचैले चाहिँ नसुनी थियो हो। साह्रै बिमार भएर इडेन अस्पतालमा लाँदाखेरि चाहिँ कान्छीले गर्दा सबै दास दासिनीहरू आए। माउन्ट पिस्गाको हो। अन्त तिनै ग्रहण गर्यो। साम्मा दासहरूले एमबी बडा दिदी बहिनी नि थुप्रै आएका थिए। उसले पनि मैले पनि तिनै ग्रहण गरेको। अब हामी छोराछोरीहरू सब बचाउनु पर्छ भनेर भनेको। जाति भएर घर आएर त तेस्रो लामा परेको लासेमहरू त डाङडुङ पारेर सबै फ्याँकिदियो। पोस्तोकहरू डढाइदियो। यो कुल देवता रहेछ होइन रहेछ नि, बचाउने त परमेश्वर रहेछ भनेर भनेको। प्रश्न, हाम्रो त माम मरेपछि पनि आशा छ नि त है स्वर्गमा पुग्ने? माम हो नि, निश्चय छ। अरूले त भन्छ नि तिमीहरूले मरेर जाँदा माथि बस्ने ठाउँ देखेको छ भनेर। देखेको छ, वचन पढ्न तैले पनि देख्छस् भनेर भन्छु म त। छोराछोरीहरूलाई पनि आऊ न, तिमीहरू पनि प्रभुमा भनेर भन्छु। तिमी जाँदै गर न, पिछाडि आउला नि भनेर भन्छ। आगोको भट्टीमा भनेर भनिदिन्छु सिधै। त्यो नि आगोको भट्टी मात्रै हो र अलकत्रा पनि हुन्छ रे, यत्रो किरा पनि हुन्छ रे। माम प्रश्न, माम बिहान कति बजे उठ्नुहुन्छ? माम म बिहान चाहिँ छिट्टै उठ्छु। प्रश्न, उठेर के गर्नुहुन्छ? माम उठेर बाहिर जान्छु, अन्त मुख धोइवरी भित्र आएर लुगाले आँखा पुस्छु, अनि त्यहाँ बसेर प्रार्थना गर्छु। प्रश्न, कति घण्टा प्रार्थना गर्नुहुन्छ? माम बिहान म 5 बजेतिर प्रार्थना गरिसक्छु। प्रश्न, कति बजेदेखि? माम कोही बेला 3 बजे उठ्छु, कोही बेला 3:30 बजे उठ्छु। प्रश्न, दिउँसो पनि बसिरहँदा प्रार्थना गर्नुहुन्छ है? माम गर्छु। अन्त एक्लै बसिरहँदा फेरि मुख खाली हुन्छ नि त, प्रभुसँग बात मार्छु है भन्छु म। प्रश्न, प्रार्थना गर्दा कस्तो लाग्छ मामलाई? माम शान्ति लाग्छ नि। अब केही सम्झिँदैन, संसारको कुरा चाहिँ शान्ति लागेर प्रभु तपाईकै हातमा दिएको छु है। मेरो आत्मा, प्राण, शरीर त तपाईले तलै राख्नुहुन्छ, आत्मा चाहिँ तपाईले लानुहुन्छ स्वर्गमा, निश्चय पुर्याउनुहुन्छ निशानीसम्म भनेर भन्छु नि। प्रश्न, बेलुका पनि प्रार्थना गरी बक्सनुहुन्छ नि? माम गर्छु नि। यो बिमारले गर्दा मलाई अलि कम्ती भो प्रार्थना सक्दिन बसिरहनु कि नता त बेलुका 5 बजेको बस आउनु आँट्दा मैले प्रार्थना सक्नु आँटे सबै तुरेर। प्रश्न, कसको लागि प्रार्थना गर्नुहुन्छ माम? माम छोराछोरी, नाता नातिनी, गोठे पिछे गर्छु। फेरि त्यति सकेर घर गाउँलेको, घरै पिछेको इष्टमित्रको नाम गर्दै प्रार्थना गर्नुपर्छ। सबैलाई बचाएर ल्याइदिनुहोस् बेतेर मण्डलीमा भनेर भन्छु। अति बेतेर मण्डलीका विश्वासीहरूको लागि गर्छु। अनि दार्जिलिङ, कालेबुङ, खरसाङ, गान्तोक, मलाई मनमा आए जति सबैको लागि गर्छु नि। प्रश्न, दिनभरि प्रार्थना गरी बस्नु अल्छी लाग्दैन माम? माम लाग्दैन है। अनि के भारी बोक्नु पर्दैन, केही नि गर्नु परेन, कहीँ जानु परेन। प्रश्न, दिनभरि रातभरि एक्लै बस्नुपर्छ, मनमा कस्तो नमिठो लाग्दैन माम? माम लाग्दैन। लाग्दैन। म त सिधै भन्छु, नानीहरूलाई
यहाँ मसँग सुत्न भन्दा मान्दैनस्? मेरोमा त 1-2 पैसा मात्रै छ, पैसा छैन, माम केही भइहाल्यो भने त डराएर भाग्छस् होला। अन्त्यमा भनिएको छ, मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ, मर्नु चाहिँ लाभ हो। फिलिपी 1:21 अनुसार। अनि भनिएको छ यहाँनिर, के पैसा नि खोज्छिस् होला र? तिमीहरूले बिहान मामको चिया र रोटी लिएर आउँदाखेरि चाहिँ माम भनेर बोलाउँदा प्रभुले लगेन भने चाहिँ बाँचेको छु भने चाहिँ बोल्छु, प्रभुले राति नै लग्यो भने त बोल्दिन नि। लगी त हाल्छ प्रभुले वैकुण्ठ धाममा भनेको नि। प्रश्न, प्रभु पाएर साँच्चै ठुलो काम पाएछु जस्तो लाग्छ माम? माम हो नि, हिरा मोती भन्दा ठुलो पायो। परमेश्वर आफै जिउँदो परमेश्वर, जिउँदो पानीको मुहान, कहिले नसुक्ने त्यो पानीको मुहान, कहिले अदल बदल नहुने जिउँदो परमेश्वर प्रभु येशू राजा हामीले पाएको छ। परमेश्वर होइन कान्छा? तिमीहरू हामी सबै प्रभु पाउने त एउटै हो, प्रभुको छोराछोरी, रगतले किनेको नि त हामीलाई। बिचरा कति थुकाइ कुटाइ खायो, कोर्रा चाबुक लायो। कसैले यो बेकसुर मान्छेलाई किन कोर्रा चाबुक लाएको, किन यसो गरेको भनेर भनेनन्। बेकसुर चुपचाप छ, कोर्रा चाबुक लगाएकै छ। त्यति भएन, ऊ हात पाउमा पनि काँटी बोकेर शिरमा काँडाको मुकुट लगाइदिएर परमेश्वरको पुत्रलाई खुनै खुन बनाएर मार्यो। प्रश्न, मामको प्रार्थना सुन्नुहुन्छ प्रभुले? माम किन सुन्दैन? सुन्छ नि। वृद्ध अवस्थामा विधवा टुहुरी छु होइन? अब राम्रो काम लाग्ने प्रार्थना चाहिँ सुन्छ होला। कोही चाहिँ अब प्रार्थना गर्दा गर्दै कता बोल्छु होला हो, त्यो चाहिँ भुल गल्ती हुन्छ, त्यो चाहिँ सुन्दैन होला नि त। त्यस्तो लाग्छ मलाई। म मेरो छोराछोरीलाई पनि भनिबस्छु नि, पैसा यति लाग्दैन त। संसारको जस्तो देव पूजा भन्छ पैसा उठाउँछ, बुद्ध भगवानको भन्छ पैसा उठाउँछ, हाम्रो नि हो, पहिला त गर्यौं तर अहिले सम्झिँदा त होइन रहेछ नि, यो त व्यर्थ रहेछ, बित्थामा अलमलाई राखेको रहेछ संसारले। खुसी लाग्छ मलाई, कोही नहोस् न यहाँ, म केही पनि हुँदिन। प्रभुले लानु छ भने आएर लान्छ, म लडी बस्छु नि होइन। त्यहाँदेखि बिहान आउँदाखेरि हेर्छ ओर्छ, मैले त भनिराखेको छु, म माथि कान्छाकोमा प्रबल कुमार माथि सेवा घरमा जानु, माम त यस्तो भयो भनेर भन्नु, अनि फोन गर्छ, अनि चारैतिरबाट आइहाल्छ। तिमीहरूले भन्दा पनि मलाई राम्रो दया माया प्रेम गरेर लान्छ भन्छु नि। प्रश्न, यस्तो बिरामी भएको बेलामा नि खुसी देखिन्छ, केले खुसी दिएको माम यस्तो? माम हाँस्दै, परमेश्वरले प्रभुको रगतको दाम तिरेर बचाएको छ नि त। प्रश्न, साँच्चै शान्ति हुँदो रहेछ माम प्रभुले? माम हो नि, म अरूलाई पनि त्यस्तै भन्छु, तिमीहरूको मूर्ति सुन्दरी हुन्छ, तर के गर्नु, बोल्दैन है, आँखा छ देख्दैन है, हात छ चलाउँदैन है, मुख छ खाँदैन है, खुट्टा छ हिँड्दैन, तिमीहरूको मूर्ति पूजा चाहिँ यस्तो है भनेर भन्छु नि। प्रश्न, यो बुढेसकालमा हिँड्न पनि साह्रो हुन्छ, तपाईलाई सेवामा आउन गाह्रो लाग्दैन माम? माम लाग्दैन, मलाई बिमारले अलि साह्रो पारेर जान सकिन भने मलाई किन नागा राखेको प्रभु भनेर भन्छु। आइतबार मलाई घरमा नराख्नुहोस्, मलाई सेवा घरमा लानुहोस् डोराएर भन्छु म। प्रश्न, नत्र त बुढेसकालमा हिँड्न सक्दिन भनेर बहाना बनाएर घरमै सुती बस्दा पनि हुन्थ्यो नि, त्यस्तो लाग्दैन? माम लाग्दैन, सत्य बोलेको मैले, मेरो हृदयमा त्यही छ। सन्चो छु भने त बिहान छिटो गरेर तयार भएर जान्छु म। कान्छीलाई छोरी पनि भन्छु, म कामसाम भरे आएर गर्दा पनि हुन्छ, छिटो गरेर हिँड भनेर भन्छु। संसारमा भए जाँड रक्सी खायो, के खायो, माथ्यो, ल्याङफ्याङ भयो, न इज्जत न केही। यहाँ लेखिएको छ, हो नि, हिरा मोती भन्दा ठुलो पायो परमेश्वर, आफै जिउँदो परमेश्वर। अन्त्यमा भनिएको छ, हामी ढुक्क छौ, शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौ। दोस्रो कोरिन्थी 5:8 अनुसार।
न प्रभुले लानु त्यसलाई, भूतले त लान्छ नि त्यसलाई नरकमा। प्रश्न, मामलाई मृत्युदेखि डर लाग्दैन? माम, लाग्दैन नानी। अबुई, म त अहिले लगे नि खुसी छु। म त बेलुका सुत्दा पनि भन्छु नि, प्रभु म ढुक्कै छु, मलाई साह्रो यसरी नराखी बस्नुहोस्, मलाई साह्रो नबनाउनुहोस्, म यतिकै हुँदाहुँदै मलाई लानुहोस् भन्छु नि। आखिर त जानै त पर्छ, मलाई अघिबाटै दर्शन चाहिँ दिनुहोस्, म यो छोराछोरीलाई चाहिँ भनिराख्छु, अराइराख्छु। प्रश्न, प्रभुको सेवा गर्दा साँच्चै आशिष पाइँदो रहेछ है माम? माम, नि पाउँछ नि। प्रभुको सेवा गर्दा आशिष पाउँदैन र? मान्छे पहिले कस्तो थियो, अहिले प्रभु पाएर कस्तो भएको छ? प्रभुको दास दासी मण्डलीको आमा बाबुको भएको छ। अन्त प्रभुको सेवा गर्नु नराम्रो कुरा हो र? अबुई, गर्नुपर्छ। प्रश्न, प्रभुले यस्तो बुढेसकालमा पनि छोड्नुहुन्न रहेछ है माम? माम, छोड्दैन। बुढेसकालमा किन छोड्छ र? मेरो वृद्ध अवस्थाको छोरी भनेर प्रतिज्ञा दिएर बचाएको छ नि त। बप्तिस्माको पनि यो 2017 को पनि राम्रो प्रतिज्ञा। यस्तै थिए हाम्रा मामसँगको केही बेरको भुलाकुसारी, जसले हामी उहाँलाई भिजिट गर्न जानेहरूलाई पनि धेरै उत्साह र प्रेरणा दिए प्रभुको काम गर्नका लागि। यसरी यी वृद्ध मामले 88 वर्षको उमेरसम्ममा पनि शरीर र उमेरले साथ नदिए तापनि उनीभित्र भएको प्रभुले बौरी उठाएको सामर्थ दिनुभएकोले र उनीभित्र भएको प्रभुप्रतिको मृग तृष्णाको कारणले आजको दिनसम्म बेथेल प्रार्थना भवन 18 गोलाइमा आएर लगातार सेवा गरिरहेकी छन्। उनको मनको एकदमै ठुलो चाहना भनौँ या बोझ भनौँ या गिटो उनका सबै सन्तानले परमेश्वरलाई विश्वास गरेको देख्ने लालसा हो। यसर्थ आशा छ उनको प्रार्थनामा तपाईले पनि साथ दिनुहुनेछ भनेर। अनि अन्त्यमा लेखिएको छ, साँच्चै नै म चाँडै आउनेछु, ज्यू आउनुहोस् हे प्रभु येशू। प्रकाश 22 अध्यायको 20 पद अनुसार। यहाँ एउटा कविता लेखिएको छ, जिउँदो पानी। पढौँ सबैले। यसको लेखक चाहिँ हुनुहुन्छ कुमार थापा, हेब्रोन, सिक्किम। पढौँ सबैले जिउँदो पानी, जहाँ गए पढौँ सबले जिउँदो पानी, पहाड मधेस तराईभरि सबको हातमा जिउँदो पानी। वृद्ध साना नानी सबको साथमा जिउँदो पानी, जसले पाउनु भएको छैन अझसम्म जिउँदो पानी। 97341407 मा खबर गर्नुहोस्, ढ्याक्क ल्याउँछौँ जिउँदो पानी। बाजे पुर्खाको गहिरो अनुभव यसै जिउँदो पानी भित्र। कुनै अङ्क नछुटोस् है सन्तगण साथै प्रिय मित्र। उपवास, प्रार्थना, लेख र कविताले सजाउँ सबले जिउँदो पानी। तन मन धनले हेरचाह गरौँ, फुस्किन्छ है जिउँदो पानी। ओइलाउँदै गरेको आत्माको लागि जीवन नै बनी आउँछ जिउँदो पानी। धन्यवाद। प्रभुलाई धन्यवाद होस्। बाँकी छ जति बाँकी छ त्यो पढ्नुहोस्। अनि यहाँ फेरि अर्को छ प्रचार सेवाको विषयमा, जुन चाहिँ भाइ कुमार थापा, हेब्रोन, सिक्किम। यसको टपिकमा चाहिँ भनिएको छ, डुवर्स क्षेत्रमा जिउँदो पानी सम्बन्धी विविध क्षेत्रमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सन्तगण एवं पाठक वर्गमा धन्यवाद सहित सप्रेम जय मसीकी। तपाईहरूको निरन्तर माया, संरक्षण र प्रार्थनाको उत्तरमा जिउँदो पानीले फल्ने सुअवसर प्राप्त गरिरहेछ। तिमीहरू जाओ र फल फलाओ, तिमीहरूको फल रहिरहोस्। यूहन्ना 15:16 अध्याय अनुसार। जिउँदो पानीलाई चुम्न, यसलाई छातीमा अँगाल्न, आँखाभरि सजाएर राख्न, नयाँ सन्देश लिएर फेरि आउँछ भनी बाटोभरि आँखा ओछ्याइरहन हामी सबैलाई मनपर्छ। जुनै जाति, भाषा र अनपढहरू नै किन नहोस्, जिउँदो पानी देख्न साथ टिपेर अहिले नै पढिहालौ झैँ गरी पल्टाइ हेर्ने रहर कत्रो छ प्रिय सन्तगणलाई। यस्तो अनमोल खुराक जिउँदो पानीको अति जरुरी पक्ष भनेको प्रार्थना, प्रचार प्रसार, संरक्षण अनि यसको उज्जवल भविष्यलाई ध्यानमा राखी कसलाई बसिरहनु मन पर्छ र? मनभरि हुटहुटी चल्दो हो। यो हजुरहरू जस्तो महानुभावहरूको पक्षको बात हो
पहिलो कोरिन्थी 12:31 अनुसार, यो तुच्छ त के हो र तर पनि यो दुर्बललाई यस सर्वोच्चको महान काममा शरीक हुने अवसर दिनुभयो। यस खाटी विषयप्रति केही उपलब्धि हासिल गर्न सकिन्छ कि मण्डलीको निम्ति केही सन्देश लिएर उपस्थित हुन सकिन्छ कि भनी तारिक 8 डिसेम्बर 2016 दिनको 2 बजेतिर गोरुबथानको एबेनेजर मण्डलीमा पुग्न सफल भए। केही टाढामा भाइ होम बहादुर विश्वको घरमा घरेलु सेवामा मण्डली जुटिरहेका रहेछन्। प्रभुको दया भयो, हाम्रो जिउँदो पानीको एक भाग मिटिङ पनि त्यहाँ सम्पन्न हुन सक्यो। गोरुबथानबाट वरिपरिको मण्डलीलाई जिउँदो पानीको प्याकेट पुर्याउने भरपूर सहयोग गर्ने वचन दिनुभयो। लेख रचनाहरू लेखेर पठाइरहने मण्डलीले इच्छा गरेको रहेछ। यस भेगमा जिउँदो पानीप्रति अत्याधिक चासो रहेको महसुस हुन्छ। हितोपदेश 11:25, पहिलो इतिहास 19:23। भोलिपल्ट 9 डिसेम्बर बिहान 7 बजे हामी बारबिसामा बेलुकी पख सम्पन्न हुने मिटिङमा सरिक हुन गयौँ। हामी दिनको 2 बजेतिर मिन्दाबारी बेथलेम मण्डली पुग्न सफल भयो अनि साँझ पर्न लाग्दा बारबिसाको बेरसेबा मण्डलीमा उत्र्यौँ। मण्डलीबाट सबै औपचारिकता पूरा भएपछि रातको 7 बजे प्रार्थना सहित सेवा सुरु भयो। यस भेलामा सम्पूर्ण डुवर्स लगायत आसामको केही मण्डली गरी लगभग 30 भन्दा ज्यादा मण्डलीको 5 दर्जन भन्दा बढी नै संख्यामा जिम्मेवार दाजुभाइहरूको उपस्थिति थियो। अनि यहाँ भनिएको छ, बिहान तिमीले आफ्नो बिउ छर, साँझमा आफ्नो हात नरोख। उपदेशक 11:6 अनुसार, जहाँ जिउँदो पानी बारेका बहस भयो। सम्पूर्ण सरसल्लाहपछि यस क्षेत्रको निम्ति जिउँदो पानी गोरुबथान, सामसिङ र जयगाउँबाट जाने सर्भिस गाडीमा गान्तोकबाट पठाइदिने अनुरोध गरियो। साथै कुन मण्डलीको जिउँदो पानी कहाँ कहाँ पठाउन पर्ने लिस्ट पनि तयार गरियो। साथै माथिबाटको अनुग्रहमा सभाको सकारात्मक प्रभाव जिउँदो पानी नपरेका 7वटा मण्डलीले नयाँ खाता खोल्न सक्षम बनेका छन्। साथै यद्यपि यस्तो जाडोमा पनि सेवाको सम्पूर्ण व्यवस्थापनको लागि पूरा जाँगर सहित रात दिन खटेर सेवालाई सफल तुल्याउन केही झन्झट नमानिदिनुहुने बारबिसाको बेरसेबा मण्डलीप्रति आभारी छौँ। प्रभुले यहाँहरूको परिश्रमको ख्याल गरी अपार आशिष दिएका हुन्। 10 तारिकको बिहान सखारे सबै प्रियहरू बिदा भई आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। बेथेसेजा मण्डली बागमाराको भाइहरूसँग मिलेर हामी त्यता लाग्यौँ। त्यो ठाउँ अति दुर्गम भएको कारण जिउँदो पानी सम्बन्धी साह्रै अनभिज्ञ थिए। यसैले साँझमा त्यहाँ पुग्न सफल भयो। शनिबार, आइतबार, सोमबार विभिन्न सेवाकाईहरूको आयोजना गरिएको रहेछ। मण्डलीका हरेकसित मिलेर अत्यन्त आशिषमय संगति भयो। जिउँदो पानीको विषयमा यसरी हामीलाई कसैले पनि बताइदिएनन्। अब राम्ररी बुझाबुझ भयो। हामी जिउँदो पानी पढ्छौँ भनेर त्यहाँका प्रियजनहरूले भने। फटाफट 10 जनाले नाम लेखाउनु भई जिउँदो पानी मण्डलीलाई पनि प्रतिनिधि पठाइदिनु भएकोमा धन्यवादी बनेका छौँ। यस चल्ती वर्षमा पनि भारतको उत्तर पूर्वी राज्यहरूबाट जम्मा 12 मण्डलीले नयाँ खाता खोलेका छन्। साथै अरूसँगै पाठक वर्गको रूपमा उभिन कम्बर कसिसकेका छन्। धन्य होस् प्रभुको नाम। यहाँहरूलाई अविरल बगिरहने जिउँदो पानीको धाराबाट पिउन स्वागत छ। प्रभुको इच्छा रहे जिउँदो पानी मण्डलीको तर्फबाट विशेष अभियान चलाएर विविध क्षेत्रमा भिजिट गरी पत्रिका सम्बन्धी असुविधाहरूलाई नजिकबाट बुझ्न र भरपूर सहयोग पुर्याउने पहललाई निरन्तरता दिन यहाँहरूको अटुट प्रार्थनाको अपेक्षा राख्दछौँ। आज जिउँदो पानीको स्तर र महकलाई नजिकबाट चाल पाएपछि हिन्दी, आसामी, खासी, जोङ्गा
लगायत विभिन्न भाषाभाषीहरूले उनीहरूको भाषामा यस्तै पत्रिकाको उत्कट चाहना राखी दिलको गहिराईबाट जिउँदो पानी सम्पादक मण्डलीप्रति निवेदनहरू बिछ्याएका छन्। तिनीहरूका हरेक आफ्नो भाषा अनुसार उत्पत्ति 10 अध्यायको 5 पद अनुसार अन्त्यमा हाम्रो अनुरोध के रहेको छ भने के ठुला के साना सबै वर्गका मानिसहरूले भाषा सिकेरै भए पनि जिउँदो पानी पढौ अनि पढाऊ। सबैले आफ्नो अनुभव लेखेर पठाउने प्रयास जारी राखौ। उत्कृष्ट रचनाहरूलाई प्राथमिकता दिइनेछ। लेखेर छापिएन भनेर मन खिन्न नबनाऊ। लेख्ने कामले आत्मिक स्तर झन तिखारिँदै जान्छ। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई भनेका सबै वचनहरू तिमीले आफ्ना निम्ति एउटा पुस्तकमा लेख। यर्मिया 30 अध्यायको 20 पद अनुसार अनि यर्मिया 30 अध्यायको 2 पद अनुसार। अनि यहाँ विशेष सूचना पनि भनिएको छ, हाल पहाडको परिस्थितिले गर्दा जिउँदो पानीको 68औं अङ्क यथा समय प्रकाशन बाधित बन्यो। तथापि यहाँहरूको सुरुचि अनि प्रभुको दयामा 68 अनि 69 मिलाएर यसलाई संयुक्त अङ्क प्रकाशित गरिएको छ। जिउँदो पानी प्रकाशन निरन्तर रहोस्, सम्पर्क कायम राख्यौ। अनि अन्त्यमा भनिएको छ, यस भविष्यवाणीका वचनहरू जसले पढ्छ ती धन्य हुन्। प्रकाश 1 अध्यायको 3 पद अनुसार। धन्यवाद। जय मसीह। हुन्छ, धन्यवाद। प्रभुले आशिष दिएका हुन् हाम्रा वाचिकाहरूलाई पनि। र अब यो भङ्गालोको अन्तिम खण्ड अब भोलि हामी पढ्नेछौँ यहाँहरूको समक्ष। र आजको लागि यहाँहरू समक्ष जो पढिएका वचनहरूमा काहीँ कतै अब छोडिएका छन् भने पनि यहाँहरूले क्षमा गर्नुहोस्। अब हामी अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। गरिकन हामी अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रा कृपामय परमेश्वर पिता, प्रभु येशूको नामबाट फेरि पनि हजुरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको असीम अनुग्रहमा प्रभु यो केही समय व्यतीत गर्नुको लागि हामीलाई तपाईँ प्रभुले सौभाग्य दिनुभयो। प्रभु धन्यवाद दिन्छौँ। तपाईँको छोराछोरीहरूले तपाईँको दासदासीहरूले विगतका दिनहरूमा प्रभु गर्नुभएको मेहनत परिश्रमले आजका हाम्रा दिनका हाम्रा जीवनहरूलाई आज यो जिउँदो पानीको जुन छल्काले प्रभु आज छल्क मारिराखेको हाम्रो मनस्पटलहरूलाई हाम्रा हृदयहरूलाई पनि हामी थाहा गर्छौँ। धन्यवाद चढाउँछौँ यी सबको लागि। यो त तपाईँको दया हो प्रभु। जो जति तपाईँ प्रभुले आजसम्म सहायता गर्दै ल्याउनु भयो यो वाचनमा हामी तपाईँको बढाइ गर्छौँ। अब आउने दिनहरूलाई पनि तपाईँ प्रभुको हातमा सुम्पिँदै सबै कुराको लागि विशेष गरेर प्रभु आफ्नो छोरीहरूले जे जति प्रभु वाचन गर्नुभएको छ यसमा पनि तपाईँ प्रभुले आफ्नो महिमा लिनुभएको छ भनेर हामी विश्वास गर्छौँ। सब कुराको लागि धन्यवाद सहितको बिन्ती प्रार्थना माग